नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। वैदेशिक रोजगारी एउटा यस्तो विषय हो जो यति बेला निम्न तथा मध्यम वर्गीय नेपालीका लागि आवश्यकता, मुलुकको अर्थतन्त्रलाई जोगाइराख्ने र चलायमान बनाउने महत्त्वपूर्ण माध्यमसँगै देशबाट दक्ष युवा जनशक्ति बाहिरिने र गाउँघरका खेतबारी बाँझै रहने जबरजस्त कारण पनि बनेको छ। वैदेशिक रोजगारीले एकातिर खान नपुग्ने जनताको चुलोमा आगो बलेको छ, घामपानी नछेक्ने छानोको ठाउँमा जस्ता वा पक्की छत हालिदिएको छ, मौसम अनुकूलका कपडा, शिक्षा, स्वास्थ्यमा सहजता प्रदान गरेको छ। यसरी केही नेपालीको जीवनस्तर यसले उकासेको छ। अर्कातिर कोभिड महामारीमा समेत नेपाली अर्थतन्त्र वैदेशिक रोजगारको विप्रेषणले धानिरहेको अवस्था छ। यसका कारण शारीरिक मानसिक दुःख, बिछोडको व्यथा पनि त्यत्तिकै पीडादायक छ। अझ त्यो भन्दा पनि बढी पीडादायी वैदेशिक रोजगारीले निम्ताएका मानवीय हिंसा, शोषणको कहाली लाग्दो स्वरूप पनि हाम्रो समाजले भोगिरहेको छ। भारतसँगै मलेसिया, दुबई, साउदी अरब, कुवेत, बहराइन आदि नेपाली युवा श्रमिकहरूको आकर्षक गन्तव्यको रूपमा रहेका मुलुकहरू हुन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा पनि बहुसंख्यक नेपाली कामदार वैदेशिक रोजगारको लागि पुगेका छन्। नेपालले अन्तर्राष्ट्रिय श्रम बजारमा आवश्यकता अनुरूपका युवा जनशक्तिहरूलाई सीमित समयका लागि आधिकारिक तवरले पठाउँदै आएको छ, तर अनाधिकृत तवरले विदेशीनीहरूको संख्या पनि निकै ठूलो छ। यसले एकातिर कति जनशक्ति विदेशिएका छन् त्यसको यकिन तथ्याङ्क निकाल्न सकिएको छैन भने अर्कातिर त्यसरी गएका श्रमिकहरू विभिन्न खाले हिंसामा परेका छन्। कहीँ कतै अभिलेखमा नसमेटिएकाले उनीहरूको उद्धारमा समेत समस्या हुने गरेको छ। अनि वैदेशिक रोजगारी मानव बेचबिखनको एउटा सबैभन्दा ठूलो माध्यम पनि बनेको छ। यसैबीच वैदेशिक रोजगारीको नाममा मानव तस्कर बढेको विज्ञहरूले औँल्याएका छन्। सरकारको कमजोर प्रस्तुति तथा सम्बन्धित निकायसँग समन्वयको अभावले सर्वसाधारण मानव तस्करको फन्दामा पर्ने उनीहरूको भनाइ छ। बुधबार काठमाडौँमा वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कोरोना महामारीको समयमा मानव तस्करीको अवस्था विषयक कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले तस्कर रोक्न सरकारको भूमिका गौण भएको बताएका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी डाक्टर देवबहादुर बोहराले कोभिडका कारण धेरै युवा बेरोजगार बनेको र विदेशबाट पनि रोजगारी गुमाएर फर्किने क्रम बढेकाले मानव तस्करीका घटनाले बढावा पाउँदै गएको बताएका छन्। मानव तस्करीको घटना घट्नुभन्दा निरन्तर बढ्दो रहेको जनाउँदै उनले मानव बेचबिखन ब्युरोले यो महामारीको बीचमै करिब 32 जना मानव बेचबिखन तथा ओसार पोसारमा संलग्न अपराधीलाई पक्राउ गरेको जानकारी दिए। वैदेशिक रोजगारीमा राम्रो काम र कमाईको प्रलोभनमा मानव तस्करीका घटना बढ्दै गएको उनको भनाइ छ। त्यस्तै प्रतिनिधि सभाकी सांसद डाक्टर डीला संग्रौलाले कोरोनाका कारण कतिपय गन्तव्य मुलुकमा वैधानिक बाटोबाट जान सहज नहुँदा युवा जस्तो सुकै जोखिम मोलेर वैदेशिक रोजगारीमा जान थाल्दा तस्करी बढेको बताएकी छिन्। कतिपय गन्तव्य मुलुक स्थित नेपाली दूतावासले मागपत्र प्रमाणीकरणको काम सहज नबनाइदिँदा राज्यकै कमजोरीका कारण युवा अवैध बाटो तथा अवैध प्रक्रिया मार्फत वैदेशिक रोजगारीमा जान बाध्य हुने गरेको उनको भनाइ छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले भने मानव तस्करका संस्थागत तथा व्यक्तिगत गिरोह सक्रिय रहेको बताएका छन्। वैदेशिक रोजगारीका नाममा ठगी तथा तस्करीका घटनामाथि निगरानी बढाएको र अपराधमा संलग्न व्यक्तिलाई कारबाही प्रक्रिया बढाइरहेको पनि उनको भनाइ छ। मानव तस्करी नियन्त्रणमा विभागले मात्र नभएर सम्बन्धित सबै संयन्त्र सक्रिय हुनुपर्नेमा उनले जोड दिएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठले पनि बेरोजगार समस्याका कारण मानव बेचबिखन तथा ओसार पोसारका घटना बढ्दै गएको बताए। कतिपय व्यक्ति तथा संस्था समेत महत्वाकांक्षी हुँदा मानव बेचबिखनका घटना बढ्दै गएको उनको बुझाइ छ। अहिले मागपत्र प्रमाणीकरण नभएका कारण पनि अनधिकृत रूपमा युवालाई गन्तव्य मुलुकमा पठाउने क्रम बढेको उनले उल्लेख गरेका छन्। यसरी विज्ञ तथा सरोकारवालाहरूले नै राज्यका संयन्त्रहरूले प्रभावकारी भूमिका निर्वाह नगर्दा वैदेशिक रोजगारीको नाममा मानव तस्करी बढेको औँल्याएका छन्। यसरी हेर्दा वैदेशिक रोजगारीमा जाने व्यक्ति स्वयं पनि सचेत हुनुपर्ने र सरकारले सबै निकाय तथा सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरी मानव तस्करका घटना न्यूनीकरण गर्न विशेष भूमिका अथवा विशेष कदम चालिहाल्नुपर्ने देखिएको छ। एक त विगतदेखि नै स्वदेशमा रोजगारीको अभाव रहँदा यहाँका युवा श्रमिकहरूले नेपाल बाहिर नै आफ्नो भविष्य सुरक्षित बनाउने थलो देखे र लाखौं युवा विदेश हानिए।
अहिले पनि कोरोना महामारीको समयमा आर्थिक रूपमा सिङ्गो मुलुक नै संकटमा परेको छ। यस्तोमा एउटा गरिखाने वर्गको अवस्था कस्तो होला, जसका कारण कोरोना संक्रमणको डर साथै लिएर आज पनि नेपाली युवाहरू विदेशी भूमिलाई नै कर्मथलो बनाउँदैछन्। कोरोनाका कारण सरकारले लगाएको विभिन्न प्रतिबन्धात्मक व्यवस्थाका बावजुद केही औपचारिक माध्यमबाट त अधिकांश सरकारको आँखा छलेरै भए पनि विदेश जान छोडेका छैनन्। जब मुलुकमा संकट पर्छ त्यसको फाइदा मानव बेचबिखन गर्ने दलालहरूले उठाउने गरेको देखिन्छ। कोरोना र बन्दाबन्दीका कारण धेरैको रोजगारी गुमेको छ। व्यवसाय गरेर खानेहरूको व्यवसाय ठप्प भएको छ। सबै मानिसहरू आर्थिक संकटको सामना गर्नु परेको अवस्थामा दलालहरूले बढी चलखेल गर्ने मौका पाएका छन्, जसका कारण घट्नुपर्ने मानव बेचबिखनको संख्या वैदेशिक रोजगारको नाममा झन बढेको छ। नेपालभित्र र बाहिर रोजगारीका नाममा हुने शोषण तथा बेचबिखनको घटना बाहिर देखिए भन्दा जटिल रहेको आंकलन गरिन्छ। झन् यति बेला कोरोनाले खोसिएको रोजगारी र कमाउन विदेशिनु नै पर्ने बाध्यताले यो समस्यालाई झन दोब्बर बनाएको छ। यदि यो समस्यालाई राज्य र विभिन्न संघ संस्थाले तत्कालै सम्बोधन नगर्ने हो भने नेपालमा मानव बेचबिखन, मानव तस्करी र मानव दासताको अवस्था अझ भयावह हुन सक्छ। आर्थिक संकटको कारण धेरै महिला तथा किशोरीहरूले आफू र आफ्नाहरूलाई बचाउनको लागि यौन व्यवसायमा समेत लाग्न परेको बाध्यता छ। अनि यौन व्यवसायीहरूको जालो कहाँ र कुन देशमा छैन होला। यसरी कोरोनाकै बीचमा लाखौं युवाहरू भारत जानेको लस्कर पनि कम्ती उदेक लाग्दो छैन। मानव बेचबिखनलाई अन्त्य गर्न नेपाल सरकारले कानून तथा नीतिहरू निर्माण नगरेको होइन। नेपाल सरकारको सहयोगमा सामाजिक संघ संस्थाहरूले पुनर्स्थापना केन्द्रहरू समेत सञ्चालन गरेका छन्। मानव बेचबिखन विरुद्धमा 10 वर्षीय राष्ट्रिय कार्ययोजना समेत बनेको छ। तर मानव बेचबिखनको मुद्दालाई नेपाल सरकार र विभिन्न राजनैतिक पार्टीहरूले प्राथमिकतामा राखेर काम गरेको पाइँदैन, जसले गर्दा बेचबिखन प्रभावितहरूको मनोबल घटेको र दलालहरूको मनोबल बढेको छ। संघ संस्थाहरूले काम पनि गरिरहेका छन्, तर एक्लै र अस्वस्थ प्रतिस्पर्धाको भावनाले होइन कि सबै संघ संस्थाहरू एकजुट भएर काम गरियो भने बल्ल उपलब्धि पनि बढ्ने थियो। र यी संस्थाहरूले अब मानव तस्करी रोक्न नाकाहरूमा गस्ती मात्र बढाउने होइन, बरु स्वदेशमै कसरी रोजगारी सृजना गर्न सकिन्छ, कसरी विदेशी नै श्रमिकहरूलाई आफ्नै गाउँघरमा आय अर्जन गर्ने वातावरण तयार गर्न सकिन्छ, उद्यमशीलताको महत्व र व्यवहारमा त्यसलाई कसरी कार्यान्वयन गराउन सकिन्छ वा कसरी गराउने, स्थानीय पालिकाहरूसँगको समन्वयमा स्थानीय स्तरमै रोजगारीको अवसर कसरी सृजना गराउने, ताकि कोही पनि कामका लागि विदेश जान नपरोस्। विदेश जान नपरेपछि यससँग जोडिएका मानव तस्करी लगायतका घटनाहरू पनि आफसे आफ कम हुने थिए। भन्नलाई हामी गर्वसाथ कृषि प्रधान भन्छौं, तर हाम्रो देशमा आज खाद्यान्नको लागि अन्य मुलुकहरूसँग भर पर्नु परेको छ। एकातिर खानै नपुग्ने स्थिति, अर्कातिर रोजगारीको समस्या। यस्तोमा किन अब नेपालमा आधुनिक र विषादी रहित कृषिलाई प्राथमिकतामा नराख्ने? यदि पछाडि पारिएको वर्ग र युवाहरूलाई सिप तथा केही सहुलियत दिएर कृषि सम्बन्धी नै उनीहरूलाई उत्प्रेरणा दिन सकेको खण्डमा पनि मानव बेचबिखन, मानव तस्करी तथा मानव दासताको अन्त्य नहुनेमा शंकै छैन। त्यसैगरी 3 तहका सरकारले नेपालका नागरिक र विशेष गरी युवाहरूको स्वरोजगारको बारेमा गरेका प्रतिबद्धताहरू, बनाएका योजनाहरू, छुट्याएका बजेट तथा कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयनमा लैजान ध्यान दिने हो भने पनि मानव सभ्यताकै कलंकका रूपमा रहेको मानव बेचबिखन कम हुने थियो। यसबारे आफ्नो धारणा व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।